有请。丹田借助于丹田之川与平衡，中心点。एउटा नयाँ क्रान्ति नयाँ प्रकृतिको नयाँ रूपको क्रान्तिको नेतृत्व गर्ने जिम्मेवारी इतिहासले हामीलाई एकचोटि फेरि दिएको छ। त्यो जिम्मेवारी पुरा गर्ने सङ्कल्प गरौँ। उत्तीर्ण हुने बित्तिकै विद्यार्थीहरूले विदेशीले समस्या रूपमा दौडलाग्दो देखिएको छ। यो लोकतान्त्रिक व्यवस्थामा अप्ठ्यारो छ, त्यहाँ त्यहाँ संविधान संशोधन हुन्छ, ऐन कानुन संशोधन हुन्छ। हाम्रो अघि चाहिँ सुरेन्द्र सरले पनि भनिसक्नु भएको छ, त्यहाँ कतै कतै वैदेशिक कोटाहरूमा चाहिँ वैज्ञानिक जस्तो भएको महसुस भइरहेछ। र हामी यसको अब समग्र रिपोर्ट आइसकेपछि समीक्षा पनि गरौँला, कहाँ के कमजोरी भयो। नेपाली काङ्ग्रेस पार्टीले यो चुनावमा कहाँ कमजोरी भयो त्यसको पनि समीक्षा गर्दैछ, के उपलब्धि भयो त्यसलाई पनि विश्लेषण गर्दैछ। प्रारम्भिक रूपमा भन्दै गर्दा यसलाई हामीले उत्साहवर्धक रूपमै लिएका छौँ। ऐनलाई हामीले सुझाव दिने कुराका ऐनमा समेट्ने विषयहरू हामीले राष्ट्रिय ऐनमा के समेट्नु पर्नेछ भन्ने कुरालाई हामीले सुझाव दिन्छ। नेपालमा चाहिँ हिमाली क्षेत्रमा 40% पहिलेको जुन उत्पादन हुन्छ त्योभन्दा चाहिँ घटेको छ। मिनिङफुल पार्टिसिपेसन हुन्छ नि, त्यो मिनिङफुल पार्टिसिपेसनको लागि चाहिँ फेरि संख्या पुगेको थिएन। यस्तो चाहिँ सोचेको थिएन, स्पेसली तर विकेट चाहिँ राम्रो थियो होइन, आजको विकेट चाहिँ एकदम राम्रो थियो। मुभी बनेर बायोपिक बनेर आउँदैछ, विच इज रियली गुड। मलाई पनि खुसी लागिरहेको छ एउटा बायोपिक, एउटा फुटबल फुटबलको एउटा बायोपिक मुभी बन्दाखेरि, नेपालको फर्स्ट बायोपिक मुभी।